गोर्खा जनमुक्ति मोर्चा अनित खेमाको खरसाङ टाउन कमिटीको वार्ड बसौ अभियान र साङ्गठनिक सभा जारी रहेको छ। यसै क्रममा आज पार्टीको साङ्गठनिक सभा खरसाङ नगरपालिका वार्ड नम्बर 6 मा सम्पन्न भएको छ। विगत 7 अगस्तदेखि थालिएको वार्ड बसौ अभियान र प्रशाखा गठन कार्य लगातार रूपमा चलिरहेको छ। यो कार्य आगामी 27 अगस्तसम्म चल्ने भएको छ। आज खरसाङको वार्ड नम्बर 6 मा सम्पन्न पार्टीको साङ्गठनिक सभामा खरसाङ टाउन कमिटी संयोजक समीर दिब्लोन, सचिव सूर्य कमल छेत्री, साङ्गठनिक सचिव दिपेन्द्र सेवा, 6 नम्बर वार्डका नगर पार्षद राजु सुन्दास, 28 नम्बर समष्टि सचिव श्याम शेर्पा, नारी मोर्चाका सभापति सुषमा मुखिया, टाउन कमिटी नारी मोर्चाका सचिवा दिपा छेत्री, युवा मोर्चाका टाउन कमिटी सभापति सन्दीप प्रधान आदि उपस्थित रहेका थिए। सभापछि पत्रकारहरूसित बोल्दै गोजावामो खरसाङ टाउन कमिटी सचिव सूर्य कमल छेत्रीले विगत 7 अगस्तदेखि वार्ड नम्बर 1 देखि 20 सम्म साङ्गठनिक सभा र प्रशाखा गठन कार्य जारी छ, जुन आगामी 27 अगस्तसम्म चल्ने बताएका छन्। धन्यवाद किन भन्नुहुन्छ होला भन्दाखेरि, नयाँ समीकरण, नयाँ सोच, नयाँ विचार 2017 मा उत्पत्ति भए पश्चात तपाईँहरू पनि यो नयाँ सोच र नयाँ विचारको अवधारणालाई लिएर अगाडि बढ्नुभयो। त्यति बेला तपाईँहरूले कस्तो लाग्छ भन्नुभयो, पल्लो भद्रमाथिको धरले पनि तपाईँलाई केणा खालिएको होला, जाति विरोधी, माटो विरोधी, माटो बेच्छ भन्ने लाछनाहरू गर्दा तपाईँको त्यो हरिबाट निस्किँदै आउनुभयो। त्यो आउँदाखेरि हेर्दै जानुभयो, तपाईँहरूलाई निकै चक्कु पऱ्यो होइन, मञ्चलाई बुझाउनु साह्रो थियो, तर पनि तपाईँहरूले बुझाउँदै जानुभयो। बुझाउँदै जाँदाखेरि त्यस्तै हो, कतिले बुझेका थिएनन् होइन, कतिलाई समय लाग्थ्यो, कतिको प्रश्नहरू थियो। त्यसमा तपाईँहरू आजको यस 6 नम्बर वार्डका कमिटी प्यारेन्ट बडी, नारी मोर्चा, युवा मोर्चा, तपाईँहरूले कस्तो प्रकारले मान्छेलाई बुझाउँदै आज यो घडीमा ल्याउनु भयो। तपाईँहरूको मैले आज रिजल्टै लिएर आएको छु। वर्षभरि नानी पढ्छ, मेरो नानी त पढ्नुमा बिजेन छ, मेरो नानी त मुदु छ, के गर्नु भनेर भयो, मैले सरले भनेर पनि भयो, गुरुमाले भएर पनि भयो, रिजल्ट आउनु पऱ्यो नि त, मुदु छ कि ब्रिलियन छ कि हो कि होइन, त्यही रिजल्ट चाहिँ आज यहाँ छ। त्यही रिजल्टको आधारमा मैले अघि नै तपाईँहरूलाई भने धन्यवाद दिन आएको, थ्याङ्क्स, तपाईँहरूले काम राम्रो गर्नुभएको छ। हेऱ्यौँ भने तपाईँहरूको खरसाङ कलेज 24/200 वार्ड नम्बर 6 को पोलिङ बुथ, 2016 एसेम्ब्ली इलेक्सन, विधानसभा इलेक्सन, त्यस्ताका क्यान्डिडेट रोहित शर्माज्यू, डक्टर रोहित शर्माज्यू हुँदाखेरि, गोर्खा जनमुक्ति मोर्चा सिङ्गल पार्टी हुँदाखेरि यो वार्डले र हामीले पाएको 236 भोट कास्ट भएको थियो, 616% अफ भोट पाएको 38.44% पाएको थियौँ। तेस्रो बादमा 2017 मा नयाँ समीकरण आयो, नयाँ सोच र नयाँ विचारको अवधारणा लिएर तपाईँहरू पनि अगाडि बढ्यौँ। नेगेटिभ थियो त्यति बेला इम्प्याक्ट, नेगेटिभ इम्प्याक्टमा पसेको, तर आउँदामा आउँदा तपाईँहरू पनि गाउँघरलाई बुझाउँदै जाँदा बुझाउँदै 2019 मा फेरि एउटा इलेक्सन लड्नु पऱ्यो, पार्लियामेन्ट्री इलेक्सन, संसदको एमपीको इलेक्सन, हामीले क्यान्डिडेट पनि दिन सकेनौँ, हामीले एउटा गठबन्धन गरेर सिएमसीको क्यान्डिडेट, तर पार्टी छोरो अमर सिंह राईलाई हामीले उठाएको थियौँ, फुल नेगेटिभ हो त्यो बेला। त्यसमा तपाईँहरूले खरसाङ कलेजको त्यही बुथमा 24/200 बुथमा 114 भएको थियो, पिएमसीको ब्यानरमा टोटल कास्ट भएको थियो
6 सौ 16, 6 सौ 13 भोट पर्सेंटेज हे 18.60 18.60 घट्यो अब 16 अलिक माथि थियो 19 फिडब्याक यस्तो र माटो विरोधीहरू त अब हामीलाई नमस्कार। विशेष यो कार्यक्रम चाहिँ हामीले गत 7 तारिक अगस्तदेखि सुरु गरेको हो अनि यो चाहिँ हामीले 1 देखि 20 नम्बरसम्म यो धारावाहिक डेली नै चल्छ अनि यो कन्टिन्यू तपाईँको 27 अगस्तसम्म छ एक्सेप्ट 15 अगस्तको दिन उसको के अरे इन्डिपेन्डेन्स डेको कारणले गर्दा चाहिँ हामीले त्यो दिन चाहिँ स्थगित गरेको छौँ। अनि अहिले 1 देखि तपाईँको आज 6 नम्बर वार्डमा सम्पन्न हुँदैछ अनि जहाँसम्म तपाईँले फिडब्याकको कुरा गर्नुभयो जुन फिडब्याक चाहिँ मेन चाहिँ केमा चाहिँ हामीले मान्छेहरू खुसी हुनुहुन्छ भने चाहिँ यस्तो पेन्डामिकको पिरियडमा पनि कतिवटा टाउनले चाहिँ धेरैवटा वार्ड वार्डमा पनि उहाँहरूलाई सेवा त पुऱ्याएकै थियो तर अहिले चाहिँ प्रत्येक वार्डमा भेक हेरेर चाहिँ प्रसका खोलिदिने अनि पावर सेन्ट्रलाइज गरिदिने भन्ने जुन चाहिँ हामीले उहाँहरूलाई एउटा आश्वासन मात्रै होइन पार्टीको एउटा निर्देश पनि थियो त्यो निर्देश दिँदा चाहिँ उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ अनि भविष्यमा त्यही चिजलाई चाहिँ पार्टीले पनि स्ट्रिक्ट रूपमा अमल गर्ने निर्णय लिएको छ। हिजो हामीले हजुरले ठिकै भन्नुभयो त्यो हिजो हामीले पनि देख्यौँ अनि देख्दा हामी पनि हामीलाई पनि यो विषयमा विशेष ज्ञान पनि थिएन तर पछि हामीले के हाम्रो सेन्ट्रल कमिटी मेम्बर केशवराज पोखरेलले यो विषयमा त सायद बताउनु पनि भन्दा सायद हजुरलाई थाहा भएन होला केशवराज पोखरेलले स्पष्ट भनिदिनु भएको छ त्यो जुन चाहिँ नाम सोसियल मिडियामा अहिले चलिरहेको छ त्यो चाहिँ हाम्रो पार्टीको नाम हुँदै पनि होइन अनि भविष्यमा यस्तो कुनै कुरो भयो भने यस्तो फ्यातुलो प्रकारले चाहिँ मिडियामा चाहिँ सायद सेन्ट्रल कमिटीले होस् या यस्तो जिम्मेवारी लिएर अगाडि बढेको नेतृत्व या पार्टीले यस्तो त्यो हल्का खालको प्रकारले चाहिँ यस्तो चिजहरू चाहिँ हामी सोसियल मिडियामा चाहिँ इस्यु गर्दैन भन्ने चाहिँ म पूर्ण विश्वास छ।